नमस्ते टेक्नो बी च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई फेसबुकमा भनेको जस्तै ट्याब राख्नको लागि अथवा एकदमै प्रोफेसनल ट्याबहरु राख्न अथवा हटाउन के गर्ने अथवा कसरी फेसबुकको ट्याबहरु जस्तै माथि रिल्स भयो अनि त्यसपछि गएर धेरै कुराहरु हुन्छ जस्तै ट्याबहरु राख्न र हटाउन र प्रोफेसनल कसरी बनाउने म तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउने छु। भिडियो एकदमै छोटो छ। भिडियोलाई स्किप नगर्नुहोला, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुस् भिडियोतर्फ। सबैभन्दा पहिले म आफ्नो फेसबुकलाई तपाईहरुले फेसबुकलाई प्ले स्टोरमा गएर अपडेट गर्नु होला। तर त्यसपछि हालेर फेसबुकलाई टच गर्नु होला। मैले फेसबुकलाई टच गरिसकेको छु र प्रोफाइल खुलिसकेको छ। प्रोफाइलको माथि देखिने जस्तै ट्याबहरु जस्तै ट्याबहरुलाई तपाईले हटाउन पनि सक्नुहुन्छ, यसलाई राख्न पनि सक्नुहुन्छ, यसलाई अझ प्रोफेसनल पनि बनाउन सक्नुहुन्छ। जस्तै मैले हालेर अलि पुश गर्नु होला। पुश गरिसकेपछि अनि हालेर तल यो हाइड भन्ने छ, यो हाइडलाई प्रोफेसनल ड्यासबोर्डको हाइड छ, यसलाई हाइड गर्न पनि सक्नुहुन्छ। यो हाइड बारमा टच गर्नुभयो भने हाइडको फेसबुक भनेको जस्तै राख्न मिल्छ। र यो भयो पहिलो कुरा। तपाईहरुले यसरी हेरेर टच गरेर कुनै पनि टच जस्तै हेरेर प्लेस भन्ने हुन्छ अथवा विभिन्न हुन्छन्। मैले यसरी राखियोस्, यसरी तपाईले भएको अप्सनमा यसरी टच गर्यो भने टच गरिराख्यो भने अनि यसरी तल निस्किन्छ। अनि हाइड फ्रम ट्याब बार भन्नेमा तपाईले यसरी राखेर यो यतापट्टि थ्री डटमा यसरी टच गर्नु होला। थ्री डटमा टच गरिसकेपछि अब स्क्रल डाउन गर्नु होला। तल सेटिङ एन्ड प्राइभेसीमा टच गर्नु होला। अब यो सेटिङमा टच गर्नु होला। सेटिङमा टच गरिसकेपछि अब अलि स्क्रल डाउन गर्नु होला तल। अब हेरेर यो परफर्मेन्स भन्ने छ, त्यसको तल यो ट्याब बार भन्ने छ, तपाईको हेर्नु होला। जस्तो कस्टमाइज यो भन्ने हुन्छ, यसको ट्याब बारमा यसरी टच गर्नु होला। यो कस्टमाइज द बार भन्ने छ, यसमा टच गर्नु होला। यसरी टच गरिसकेपछि भन्ने छ तपाईहरुले हेरेर जस्तै कुन राख्नु, जस्तै यो ग्रुप भन्ने छ, ग्रुपमा यसरी टच गर्नुभयो भने जस्तै यहाँको फिचरहरुलाई तपाईहरुले ट्याबहरुलाई अभाइलेबल ट्याब भन्ने भयो हेरेर फिट भन्ने छ, यसमा टच गर्नुभयो भने फिटमा जस्तै यसलाई हेरेर हाइट यसरी गरेर राख्नुहुन्छ। अब गरी टच गर्यो भने अनि अब हेरेर हाइट हुन्छ, फिटको हेरेर हाइट भयो। अब यसलाई अनलक गर्नुको लागि अथवा यसलाई हटाउनुको लागि पहिलाको जस्तै गर्नुको लागि यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब हेरेर यो हाइटलाई अब अटो गर्नु होला। अटो गरिसकेपछि अनि यसलाई पिन गरेर पनि राख्न सक्नुहुन्छ र यसलाई अटो पनि राख्न सक्नुहुन्छ। यति गऱ्यो भने पहिलाको जस्तै हट्छ। र तपाईहरुले पक्कै पनि यसरी आफ्नो फेसबुक प्रोफाइल अथवा पेजलाई प्रोफेसनल बनाउनको लागि अथवा यसलाई स्ट्यान्डर्ड बनाउनको लागि यसरी आफ्नो माथि भएको आफ्नो फेसबुक प्रोफाइल अथवा पेजमा भएको यो बारहरु ट्याब बारहरुलाई यसरी प्रोफेसनल बनाउन सक्नुहुन्छ। एकदमै सजिलो तरिका मैले तपाईहरुलाई सिकाएँ। पक्कै पनि यो सेटिङ यही नै हुन्छ। तपाईहरुले आफ्नो फेसबुक पेजमा गएर यसरी नै एकदमै प्रोफेसनल राख्न सक्नुहुन्छ। हवस् त, धन्यवाद फर वाचिङ भिडियो।